सुरु गर्दाखेरि चाहिँ अब अहिलेको जुन चाहिँ यो महामारीकै कुरा गरौँ न, यही कोभिड-19 के हैन, कस्तो छ म्याम त्यहाँ धनगढीतिर अथवा यो सुदूरपश्चिम प्रदेशतिरै कस्तो छ यो कोभिड-19 को अहिले महामारीको स्थिति भनौँ न? होइन, यो अब स्थिति त एकदमै अप्ठ्यारो पनि थियो र अहिले कस्तो देखिन्छ भनेदेखि कोभिड महामारीको यो संक्रमण कायमै छ है। तर अब मान्छेहरूलाई यो अलिकता सहज भइसक्यो क्या मान्छेहरू हजुर आफैमा। अब यो खास केही पनि रहेनछ, अब कसैलाई एकदमै बढी गाह्रो हुन्छ र अब धेरै जसो चाहिँ त्यति गाह्रो हुने होइन रहेछ भन्ने मान्यता राखिसके। त्यो भएर अब मास्क पनि एकदमै कम लगाउने गर्छन्। यो बिहा भोज खास गरेर मान्छे खुला हुनुको एउटा कारण भनेको विवाह भोज चाहिँ हो। अब त्यसमा कसैलाई छेक्न थुन्न सकेन, बोलाउनेलाई पनि नबोलाउनुहोस् भन्दा पनि अब बोलाउन थालिसके, अझै भिडभाडै देखिन्छ। यो सबै कुराले सहजतापूर्वक व्यक्तिहरूले लिन थालिसकेका छन् र पनि संक्रमण कायम नै छ अझै। हजुर, त्यही त अहिले यो स्थिति पनि त्यस्तै नै छ र यो अहिले जुन चाहिँ कामहरू पनि करिब सबै खुलिसके भनौँ न, र पनि होटेल व्यवसाय खुल्न त खुले, व्यवसायीहरूले खोले हैन, तर त्यसमा त्यस्तो भिडभाड धेरै त देखिँदैन। भिडभाड भनेको थोरै कार्यक्रमहरू जो हुन थाल्या छ त्यसले उहाँहरूलाई केही सपोर्ट गरिरहेको देखिरहेको छु मैले। हजुर, खास गरेर यो पर्यटन व्यवसायहरू जो छन् नि, व्यवसायहरूमा अलिकता व्यवसायीहरूलाई अलिकता अझै अप्ठ्यारै छ। अरू कामकाजहरू सबै खुली पनि सकिया छ र जो श्रमिकहरू हुनुहुन्छ, जो अब डेली वेजेसमा काम गरिराख्नु भएको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि अब जुन किसिमले पहिले कामहरू थियो त्यो किसिमले सामान्यतया कामहरू पाउन थालिसकेका छन्। किनभने डेभलपमेन्टका कामहरू सुरु भइसके, विकासका कामहरू हैन, भवनहरू निर्माण गर्ने कुराहरू, त्यो कारणले पनि अब यहीँनिरै बसेर काम गर्नेहरूलाई त्यति अप्ठ्यारो देखिरहेको छैन। हजुर, हस्, हुन्छ। यसै सन्दर्भमा हैन, जस्तै धनगढीमा चाहिँ अहिले भन्नु पनि भयो डेली वेजेसको जुन चाहिँ वर्कर्सहरू हुनुहुन्छ हैन, अनि त्यसपछि अब श्रमिक अनि अर्को पनि भन्नुभयो माइग्रेन्ट वर्कर्सको अलिकति कुरा राख्नु भएको थियो। त्यस्तै चाहिँ अहिले चाहिँ यो श्रम र यो प्रवासी कामदारको चाहिँ नि अहिले चाहिँ स्थिति कस्तो छ त्यहाँ हैन, र अहिले चाहिँ हामीले यसो हेर्दाखेरि चाहिँ कुन कुन देशमा चाहिँ गइरहेको हामी देख्न सक्छौँ यो हाम्रो नेपाली कामदारहरू? खास गरेर यो धनगढी उपमहानगरपालिका भित्रको कुरा गर्ने हो र सुदूरपश्चिमकै कुरा गर्ने हो भनेपछि अब सबैभन्दा ठुलो संख्या भारतमा नै जान्छन्। अरू मुलुकको तुलनामा हाम्रो यहाँनिर त वैदेशिक रोजगारीमा जाने एकदमै थोरै व्यक्ति मात्रै छन्। खोज्नुपर्छ उहाँहरूलाई। अब अहिले त हामीले खोजेकै कारणले मात्रै हो, कतिपय संस्थाहरूले वैदेशिक रोजगारीमा गएकाहरूलाई भेटाइदिनुहोस् भन्ने कुराहरू गर्छन्, त्यो कारणले मात्रै खोजिन्छ। होइन भनेपछि अझ फेरि अब यो नेपाल सरकारको कस्तो भयो भनेदेखि भारतमा जानेलाई वैदेशिक रोजगारीको नामाङ्कन गरिएन क्या, खालि भारतमा जाने भन्ने कुराहरू मात्रै राखिएको छ। तर एकदमै ठुलो संख्यामा यहाँनिर भारतमा जान्छन्। सिजनल जस्तो स्याउ टिप्नु पर्यो भनेपछि पनि यहीँनिरकै व्यक्तिहरू जान्छन्, माछा मार्नु पर्यो भनेपछि पनि यही ठाउँको भनौँ न सुदूरपश्चिमको। र अरू सुदूरपश्चिममा सबैभन्दा थोरै जाने भनेको धनगढी उपमहानगरपालिकाकै होलान्, किनभने यो आफैमा अब व्यावसायिक ठाउँ पनि हो। यहाँनिर थुप्रो रोजगारीहरू पाइन्छ, कामकाजहरू पनि पाइन्छ। अरू जिल्लाबाट पनि यही नगरपालिकाभित्र आएर काम गर्नुहुन्छ भनौँ न, रोजगारी उपलब्ध हुन्छ। धेरै हस्पिटलहरू छन्, धेरै के अरे होटेलहरू छन्। अब निर्माणका कामहरू पनि यहाँ भइरहन्छ। यो प्रदेशको राजधानी पनि हो, यो धनगढी यो क्षेत्रकै उपमहानगरपालिका पनि हो। त्यसैले धेरै श्रम त यही बजारमा आउँछन् र यहीँनिरै पनि काम पाइरहेका हुन्छन् भनेपछि र पनि अझै भारततिर जाने ठुलो संख्या छ। हजुर, त्यही त हामीले बढी भारतै देख्न सक्छौँ। अरू खाडी मुलुकमा चाहिँ त्यस्तो छैन होला है? एकदमै थोरै। यो पनि ट्रेन्ड हुँदो रहेछ क्या। जस्तो आफ्नै दाइ भाइ कोही अब मामा छोरा बुवाहरू गए भनेपछि जो जहाँ गइरहेको हुन्छन् नि, मान्छेलाई सहजता, मान्छेले त कम्फर्ट ठाउँ खोज्छ नि त। हरेक जागिर पनि कहाँनिर कम्फर्ट हुन्छ भन्ने कुरालाई सोच्दा रहेछन्। मैले धेरै युवाहरूसँग इन्ट्र्याक्ट पनि गरेकी छु भारतबाट। अब हामी त यो कोरोनाको महामारीको बेलादेखि एकदमै भुक्तभोगी, हामीले जे देख्यौँ जीवनमा सम्झना हुन लायक कुराहरू देख्यौँ।
हामी बोर्डर साइडको भयौँ, जति पनि व्यवस्थापन गर्नुपर्ने कुराहरू छ हामीले नै व्यवस्थापन गर्यौँ। भारतबाट फर्किने जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो, त्यहाँनिर भारतमा बसोबासै गरेका व्यक्तिहरू पनि नेपालमा फर्के भनौँ न, किनभने के हुन्छ भोलिको अनिश्चितताको कारणले। अनि उहाँहरूसँग काम गर्दाखेरि हामीले हेल्प डेस्क नै त्यहाँनिर खडा गऱ्यौँ, अनि त्यहीँनिरै पनि आइसोलेसन एउटा खडा गऱ्यौँ। उहाँहरूलाई खानापिनादेखि लिएर धेरै सङ्घ संस्थाको सहयोग लिएर धेरै युवाहरूले हामीलाई सहयोग पनि गरेका छन्। युथ कोलाबोरेटिभ्स भन्ने नाम तपाईँहरूले सुन्नुभयो होला, काठमाडौँमा गएर पनि उनीहरूले सेवा गरे। यहाँनिर पनि 36-37 दिनसम्म उहाँहरूले खाना खुवाउनु भएको छ। त्यो हामीले उहाँहरूलाई सपोर्ट गऱ्यौँ, अरू यहाँनिरको अलिकता दाताहरूले सपोर्ट गर्नुभयो। त्यति मात्रै होइन, भारतबाट आउनेहरूको लागि टेलिफोनको व्यवस्थापन उहाँहरूले सहजै घरमा फोन गर्न सकुन् भन्नको लागि फ्री टेलिफोनहरू त्यहाँनिर जडान गरियो। अरू यो खाना पानी सबै कुराहरू इभन कि महिलाहरूको लागि चाहिने सेनिटरी प्याडदेखि लिएर बच्चाहरूको लागि चाहिने खाजा नास्ताहरू पनि बसमै लगेर त्यसरी दिने कामहरू पनि भयो। यो धेरै कुराहरू हामीले देख्यौँ, उहाँहरूको दुःख देख्यौँ। 7-7, 8-8 दिनसम्म नन स्टप रात दिन लगाएर हिँडेर आएका व्यक्तिहरू पछि त यहाँ पुग्दासम्म उहाँहरूको अवस्था कस्तो थियो त्यो हिँड्न पनि नसक्ने अवस्था के कतिपयको हामी देखिरहेको थियौँ। त्यो बच्चा बच्ची बोकेर आफ्ना भएका साना साना सामानहरू झिन्टा झुन्टी भनौँ न, जे छ आफूसँग, अब कति छोडे होलान् बिचराहरूले, कति ल्याए होलान् भन्नुहोस् त, जोडेको सामान। यो सबै दृश्य देख्न पायौँ, हेर्नुहोस् यति बेला। अनि कति रहेछन् त भारतमा भन्ने कुरा पनि देखियो यहाँनिर। हजुर, त्यही त यो भारतमा चाहिँ धेरै नै जस्तो हाम्रो न्युजतिर पनि देखिरहेको थियौँ, हिँड्दै गएको यहाँदेखि होइन, त्यस्तो अब हजुरले त झन् प्रत्यक्ष नै देख्नु भएको होला। अनि धेरै यो जुन चाहिँ भन्नुभयो नि अघि सङ्घ संस्थाले पनि कति हेल्पहरू गरेको छ र हजुरहरूले धेरै नै सोसल सर्भिसहरू पनि दिनुभएको छ हाम्रो यो के अरे माइग्रेन्ट वर्कर्सहरूलाई होइन। र यसै सन्दर्भमा चाहिँ अब फेरि जुन चाहिँ अब यो कोभिड-19ले गर्दाखेरि इन्डियाबाट मात्रै अब हजुरहरूकोमा त बढी इन्डियामै जानुभएको छ, सो धेरै इन्डियाबाट पनि फर्किनु भएको छ यो कोभिड-19ले गर्दाखेरि होइन। काम नभएर भनौँ न, काम अलिकति राम्रो नभएर फर्किनु भएको छ। सो उहाँहरू फर्किनु भएकोहरूलाई चाहिँ जस्तै हाम्रो सरकारले चाहिँ प्रदेश सरकारले भनौँ न, सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ के कस्तो नीति तथा कार्यक्रमहरू ल्याएको छ होइन, उहाँहरूलाई चाहिँ आफ्नो रोजगारी हुन्छ नि सुनिश्चित गर्नको लागि अथवा अवसर प्रदान गर्नको लागि चाहिँ के कस्तो नीति तथा कार्यक्रमहरू चाहिँ ल्याएको छ होला? अब कस्तो छ, अहिले म अब सुदूरपश्चिम प्रदेशले नै के नीति र कार्यक्रम ल्यायो भन्ने कुरातिर म जाँदिनँ, किनभने फेरि केही कुराहरू उहाँहरूको छुट्ला के होला। मैले त्यो म आफू यो धनगढी उपमहानगरपालिकाभित्र हो, त्यो भएर धनगढी उपमहानगरपालिकाभित्रको कुरा मात्रै मैले गर्न चाहेँ, जान चाहिनँ, किनभने त्यो चाहिँ प्रदेशकै जनप्रतिनिधिज्यूहरूसँग नै सोध्नुपर्ने हुन्छ, एउटा आधिकारिक व्यक्तिहरूसँग। त्यो फेरि अधिकार मलाई हुँदैन पनि। त्यसको लागि त मैले सबै उहाँहरूसँग माग्नु पर्यो, सोध्नु पर्यो होइन, रिफरेन्स दिएर मात्रै कुरा गर्न पाइने हुन्छ। धनगढी उपमहानगरपालिकाले अब सुरुमा त कस्तो भयो, हाम्रो कुनै पनि यो सम्बन्धी बजेटहरू छुट्याइएको थिएन। जब यो महामारीपछि यति धेरै व्यक्तिहरू नेपाल भित्रिनु हो र त्यसपछि उहाँहरूलाई अब राहत दिने कुराहरू भयो, किनभने काम त ठप्प छ, बाहिर पनि निस्किन नपाउने, कतिपय व्यक्तिहरू क्वारेन्टिनमा नै राख्यौँ। हामीले 46वटा क्वारेन्टिन स्थापना गऱ्यौँ। त्यो क्वारेन्टिनमा पनि भिडभाड, अझै त्यो क्वारेन्टिनमा हामी नगरपालिकाभित्रको मात्रै हुनुहुन्न थियो, त्यसमा नगरपालिकाभन्दा बाहिरकाहरू जो आफ्नो घर जान सक्नु भएको थिएन, एकदम अरू जिल्लाहरू क्या अरू प्रदेशको व्यक्तिहरूलाई पनि हामीले करिब महिना 1.5 महिनासम्म क्वारेन्टिनमा राख्नु पर्यो। त्यहाँनिरको अब प्रशासनले लगेर जानुपर्ने अवस्था के, प्रशासनले त्यति धेरै हेल्प गरेनन् भनौँ, उतापट्टिको प्रशासनले सहजै पठाउन सकिने वातावरण पनि थिएन। र अझै महिलाहरूको लागि हामीले छुट्टै क्वारेन्टिनको व्यवस्था गरेर महिला हाम्रै यताको महिला र त्यसपछि अरू ठाउँ जो जान नसकेकाहरूलाई पनि 2-3 दिन मात्रै भए पनि होल्डिङको रूपमा हामीले महिला क्वारेन्टिनमै उहाँहरूलाई राख्यौँ र त्यो किसिमले सेवा पनि दियौँ। महिला क्वारेन्टिनमा बालबालिकाहरू पनि बस्ने गर्थे। त्यो सबै सेवा दिइसकेपछि अब ठुलो सङ्ख्यामा राहत वितरण गर्नु पर्यो। धनगढी उपमहानगरपालिकामा अब डेरामा बस्नेहरू पनि धेरै हुन्छन्, विद्यार्थीहरू एकदमै धेरै भनौँ न,
ती सबैलाई अप्ठ्यारो भयो, घरबाट पनि ल्याउन नसकिने, यातायात चलेको छैन, बजारहरू सबै ठप्प नै भयो, पैसा पनि धेरैको सिद्धिसकेको कारणले सबैलाई राहत वितरण गरेका थियौँ। त्यो हामीसँग भएको अरू बजेटहरूलाई, डेभलपमेन्टको बजेटहरूलाई कोभिडको महामारीलाई रेस्पोन्स गर्नको लागि त्यसमा हामीले ट्रान्सफर गरेर त्यसरी त्यो गऱ्यौँ भनेपछि पछि आएर हाम्रो अब जब नगरसभा सुरु हुन्छ असाढमा, त्यहाँनिर हामीले कोभिड सङ्कट व्यवस्थापन भनेर एउटा शीर्षक नै राखेर त्यसमा अब ठुलो मात्रामा बजेट पनि छुट्यायौँ। त्यसबाटै आइसोलेसनका कुराहरू भए, आइसोलेसन पनि स्थापना गर्नु पर्यो, महिला आइसोलेसन प्लस अरू आइसोलेसन, त्यसमा पनि खर्च निकै नै भयो। त्यसपछि अब कुरा के रह्यो भनेदेखि अब जो भारतबाट फर्केका छन् र जसको घर परिवार कोभिडकै कारणले प्रभावित भएको छ, खास गरेर अब प्रभावको कुरा आयो, उहाँहरूको लागि केही गर्नुपर्छ भनेर हामीले आफैले पनि थुप्रो शाखा मार्फत कोभिडलाई रेस्पोन्स गर्नको लागि कृषि शाखा भयो, अरू सहकारी शाखा भयो र महिला शाखा भयो होइन, उनीहरूबाट बजेटहरू छुट्याउने काम पनि गऱ्यौँ। र त्यसपछि सङ्घ संस्थाको म्युचुअल फन्ड भनौँ न, हामी प्लस सङ्घ संस्था मिलेर पनि उहाँहरूको लागि काम गर्नुपर्छ भनेर खास गरेर सिपमूलक कामहरू के गर्न चाहनुहुन्छ उहाँहरू भनेर सिपमूलक कामहरूमा जोडेर अब उहाँहरूलाई स्थापित पनि गरिसकेका छौँ। ठुलो ग्रुपलाई हामीले यो 3वटा वार्डमा यो काम सुरु गऱ्यौँ। जुन वार्डमा सबैभन्दा बढी भारतबाट फर्किनु भएको थियो, उहाँहरूलाई सुरुमा सिपमूलक उद्यमशीलताको तालिम दियौँ र उद्यमशीलताको तालिम दिइसकेपछि अब त्यस मार्फत उहाँहरू के काम गर्न चाहनुहुन्छ त, कुन सिप सिक्न चाहनुहुन्छ भनेर त्यही सम्बन्धी सिप सिकाउने ठाउँमा लगेर उहाँहरूलाई सिप दिएर अनि एउटा संस्था मार्फत एटलिस्ट 18,000 रुपैयाँ बराबरको उहाँहरूलाई अनुदान दिने, सिड मनी जस्तो उहाँहरूलाई दिने र त्यसैबाट एउटा टेक्निकल सपोर्ट जस्तो पनि हो यो, र उहाँहरूको व्यवसाय स्थापना गराउने त्यो किसिमले गऱ्यौँ। अब अहिले कतिपयले कुखुरा पालन गर्नु भएको छ, बाख्रा पालन गर्नु भएको छ, फ्रेस हाउस सञ्चालन गर्नु भएको छ, ठेला नास्ताको कार्यक्रम सञ्चालन गर्नु भएको छ, अनि ठेलामा साग तरकारी राखेर बिक्री वितरण गर्ने, कलेक्सन गर्ने र बेच्ने यो काममा लाग्नु भएको छ। कतिपयले च्याउ खेती गर्छु भनेर त्यो सम्बन्धी ट्रेनिङ लिएर अनि च्याउको घरहरू बनाउनु पर्छ क्या, त्यो घर बनाएर च्याउ खेती गर्नु भएको छ। यस्तै यस्तै उहाँहरूको इच्छाएको व्यवसाय उहाँहरूले गर्नु भएको छ भनेपछि त्यसपछि एउटा फेरि अर्को संस्थासँग हामी जोडिएर अर्को प्रोग्राम पनि गरिरहेछौँ। अब अहिले सुरु भइसकेको छ त्यो, जस्तो कृषिसँग जोड्ने, हाम्रो कृषि शाखाले पनि यसरी नै काम गरेका छ। कृषि शाखाले थुप्रो सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई अनि एउटा सपोर्ट गरेर साधन सहितको तालिम भन्छन् नि, पनि गर्ने गरेको छ भनेपछि अब अहिले हामीले एउटा संस्थाको सहयोगबाट उहाँहरूलाई कृषिमा जोड्ने, जोसँग ल्यान्ड छ भनौँ न, तरकारी बारी लगाउने जोसँग व्यवसाय गर्नको लागि तरकारी बारी लगाउने जोसँग थोरै पनि जग्गा छ, उहाँहरूलाई बिउ बिजनहरू उपलब्ध गराउने, अरू टेक्निकल सपोर्ट गर्ने, र अब जोसँग जग्गा छैन उहाँहरूलाई प्लास्टिकका त्यो उ जस्तो क्या गमला जस्तो प्लास्टिक उहाँहरूले प्लास्टिक पट उहाँहरूलाई दिएर अनि त्यसमै तरकारीहरू, कौशी खेती हुन्छ नि, हजुर हजुर, कौशीमा अथवा वरिपरि कहीँ पनि राख्न सकिने किसिमले त्यो तरकारी बारीसँग जोडेको पनि छ। अब आजदेखि एउटा फेरि अर्को कार्यक्रम सुरु भइरहेछ हाम्रो उद्यमशीलताको ट्रेनिङ। यो जो मैले भनिरहेको छु यसमा सबै महिला पुरुष सबै हुन्छन् है त युवाहरू। हजुर हजुर, यसमा करिब सबैमा हामी 50-50 को कुरा गरिरहेछौँ। जुन यो च्याउ खेती, बाख्रा पालन, कुखुरा पालन, फ्रेस हाउस इत्यादिमा जोडिसकेका छन्। कतिपयले तरकारी खेती नै गर्छौँ पनि भनेको थियो, उहाँहरूमा त्यही 50% को हाराहारीमा महिला पुरुष 50-50 गरेरै राखेका छौँ। अनि अब यो जुन खेतीबारीको कुरा छ यसमा त परिवारले गर्ने हो, फ्यामिली।
फ्यामिलीकै मान्छेहरू मिलेर गर्छन्, उहाँहरूलाई त्यसमा 50-50 को कुरा केही पनि भएन। अब आजदेखि एउटा अर्को ट्रेनिङ सुरु भइरहेछ हाम्रो यो उद्यमशीलताको ट्रेनिङ दिइसकेपछि उहाँहरूलाई फेरि सिपसँग जोड्ने यस्तै किसिमले धनगढी उपमहानगरपालिकाले काम गरिरहेछ भनेपछि र अरू विभिन्न अब यो हाम्रो शाखाहरू मार्फत पनि कोभिडलाई मध्यनजर राखेर धेरै जसो कार्यक्रमहरू विनियोजन भएका छन् र वार्ड लेभलबाट पनि जति पनि योजनाहरू उहाँहरूले तर्जुमा गर्नुभएको छ, योजना बनाउनु भएको छ, त्यो पनि कोभिडलाई रेस्पोन्स गर्ने गरेर नै गरेका छन्। आवश्यकता पनि भयो क्या यो, किनभने सामान्यतया यी काम भइ नै राखेका थिए, तर पनि यसपालि अलिकता फरक ढङ्गबाट टार्गेट गरेरै कामहरू भएको छ। गर्नुपर्ने त अझ धेरै छ, यो वास्तवमा थोरै हो, यो एकदम थोरै गरेका छौँ जस्तो भइरहेछ हामीलाई पनि। यसले पनि सबै कुरा पुग्दैन, तर अब एउटै वर्षमा सबै काम गर्न सकिने स्थिति पनि हुँदैन। हजुर, हजुरले भर्खरै यो राख्नु भएको कुरा र हजुरले फेरि पनि भन्नुभयो त्यति पुग्नेवाला चाहिँ त्यस्तो अलिकति गाह्रै छ पुगाउनको लागि, कम नै छ भनेर पनि भन्नुभयो होइन। सो हजुरलाई के लाग्छ, जस्तै हुन्छ नि के गर्नुपर्छ हामीले, कस्तो खालको रणनीतिहरू बनाउनु पर्छ जस्तो लाग्छ यो हुन्छ नि यही नीति तथा यो कार्यक्रमलाई चाहिँ समीक्षा हजुर गर्नको लागि? यसमा यस्तो छ, कस्तो छ भनेदेखि अब एउटा नगरपालिकाले मात्रै सबैलाई बाँधेर राख्न सक्ने, सबैको स्तर उन्नति गर्न सक्ने भन्ने कुरा हुँदैन। पैसाकै अभाव हो, बजेटकै अभाव हो, थुप्रो बजेटहरू आउन नसकेको अवस्था छ, जुन राजस्वबाट आउनु पर्ने हो नि, हाम्रो ट्याक्सबाट आउनु पर्ने, आन्तरिक आय पनि घटेको छ र केन्द्रबाट आउनु पर्ने, सङ्घीय सरकारबाट र प्रदेशबाट आउनु पर्ने बजेट पनि त्यति धेरै आउन नसक्ने अवस्था हामीले देखेका छौँ। त्यो हुँदाहुँदै पनि केही न केही त उहाँहरूलाई यहाँनिर टिकाइराख्नको लागि, उहाँहरूलाई हातमुख जोड्नको लागि गर्नुपर्छ भनेर अहिले हामी के गरिरहेछौँ, हामीसँग बजेट भएको हामी गरिरहेछौँ, होइन भने सङ्घ संस्थालाई चाहिँ एकदम गुहारिरहेछौँ हामी, यो कामहरू तपाईँहरूले पनि गरिदिनु भयो भनेपछि हामीलाई सजिलो हुन्छ भनेर उहाँहरूको हेल्प हामी लिइ पनि रहेछौँ। र अब के गर्नुपर्छ भनेर यहाँहरूले भन्नुभएको छ, अब रणनैतिक रूपले अगाडि त बढ्नै पर्छ। खासमा जो भारतबाट फर्केका छन्, अब म यहाँलाई एउटा कुरा सुनाऊ, मान्छेलाई कस्तो हुँदो रहेछ भनेदेखि जुन काम गरिराखेका छन् त्यही काममा कम्फर्ट फिल गर्ने क्या, त्यही काम सहज हुँदो रहेछ। अनि अब फेरि हाम्रो कस्तो किसिमको यहाँनिरको स्वभाव हुन्छ, नेपालभरिकै कुरा गरिरहेको छु मैले, के अरे आफ्नो ठाउँमा काम गर्न लाज मान्ने है, त्यही काम पल्लो गाउँमा गएर गर्न, अर्को देशमा गएर गर्न उहाँहरूलाई सहजै लाग्ने। यो कुराले एकदम ठुलो, किनभने हामीले कामको सम्मान दिन सकेनौँ। काम भनेको सानो होस् ठुलो होस्, काम भनेको काम हो भन्ने कुरा हामीले बुझाउन सकेनौँ। हाम्रो संस्कार नै यस्तै भयो। एकजना मान्छे त्यति बेला मात्रै ठुलो हुन थाल्यो जति बेला उसँग झोला बोक्ने मान्छे एउटा साथमा होस्। यो मर्यादा क्रमबाट हामी आयौँ क्या। त्यो कारणले काम गर्नलाई पनि मान्छेले रोजीरोटी यहाँनिर त्यो पाइन्छ भनेपछि पनि यहाँभन्दा बेटर अर्को देशमा गएर त्यही काम गर्न चाहन्छन्। अर्को कुरा, नेपालमा पे स्केल एकदम थोरै छ। जुन हामी श्रमिकहरूलाई दिने कुराहरू, हरेक किसिमका श्रमिक भनेको व्हाइट श्रमिक पनि जो नेपाल सरकारमै बसेर पनि काम गरिराख्नु भएको छ, उहाँहरूको पनि तलबको कुरा गर्ने हो भनेपछि एकदमै थोरै छ। र यहाँनिर पनि अब 500 रुपैयाँ हार्डली कमाइ हुन्छ एक दिनको, जो डेली वेजेसमा काम गर्छन्, र 500 देखि 1000 रुपैयाँ, किनभने उनीहरूको सिपको आधारमा पनि केही रकमहरू बढी हुन्छ। अनि जसले गर्दाखेरि उनीहरूको पूर्णतया गुजारा हुन सक्दैन। फेरि सबैले त्यो काम गर्न पनि चाहँदैनन्, एउटा मर्यादासँग जोडिएको विषय हुने। यी जात जातिका विषयहरू छन्, सर्टेन जातिले मात्रै त्यो काम गर्न थालेका छन्। यो सबै कारणले पनि मान्छेहरू अझै त्यही विदेशमै फर्किन चाहन्छन्। थुप्रो व्यक्ति फर्किसके, हेर्नुहोस् यहाँनिर रोक्न नसकेको अवस्था छ, तर पनि उहाँहरू यहीँनिरै काम गरून्, यहीँनिरै व्यवसायहरू सञ्चालन गरून् भनेर र हामी लगायत प्रदेशले पनि यस्तो किसिमको कार्यक्रम सञ्चालन गरेका छौँ। यो थोरै मात्रै हो, यो धेरै हुन सक्दैन। र अब एउटा कुरा, धनगढी उपमहानगरपालिकाले अहिले डिजिटल
एउटा तथ्याङ्क सङ्कलन गरिरहेछ। त्यो भयो भनेपछि एकदम पुरै तथ्याङ्कहरू हामी प्राप्त गर्छौँ, व्यक्तिको हरेक कुराहरू। त्यसमा यहाँबाट माइग्रेट भएर जानु भएका कति छन् भन्ने कुरा एकदम प्रष्ट थाहा हुन्छ, को कहाँ जानु भएको छ भन्ने कुराहरू। त्यो तथ्याङ्कलाई अब हाम्रो 2 महिनापछि सायद यो सिद्धि पनि सक्छ होला। त्यसपछि अब आउँदो वर्षको लागि पनि हामीले नीति तथा कार्यक्रमहरू बनाउन यो तथ्याङ्कले हामीलाई सजिलो बनाउँछ जस्तो लागिरहेछ। अनु, म एक कुरो धेरै बोले। होइन, ठिकै छ म्याम, थ्याङ्क यू सो मच। होइन, हजुरले अघि पनि इन्फर्म आई मिन भनि पनि सक्नु भएको छ, धेरै माइग्रेन्ट वर्कर्सहरू आउनुभएको कोभिड-19ले प्रभाव पारेर र फेरि फर्किसक्नु पनि भएको छ भनेर भन्नुभएको छ। होइन, नगरपालिकाको त थोरै मात्रै फर्किनु भएको छ। हामीले पहाडतिरको जति हाम्रो जिल्लाहरू छ, पहाडी जिल्ला, फर्केको फेरि प्रत्यक्ष तह यहीँनिरै देखेका छौँ, फर्किराख्नु भएको छ। रोजगारीको अभाव छ, फेरि थोरै सानो सानो काम आफ्नै ठाउँमा गर्न पनि उहाँहरूलाई कम्फर्ट लाग्दैन। मैले जुन कुरा तपाईँलाई भने त्यो धेरै कारणहरू हुन्छ। एउटा त रोजगारी नपाइने, अर्को कुरा हाम्रो ज्यालाहरू एकदम थोरै हुने भनौँ न, तलब छ, ज्याला छ, एकदम थोरै हुने। अर्को कुरा आफ्नै ठाउँमा सानोतिनो काम गर्न हाम्रो मर्यादाले नदिने। यो विभिन्न कारणले गर्दाखेरि हामी बरु नजिकैको भारतमा गएर काम गर्न रुचाउँछौँ। हजुर, हुन्छ। त्यही प्रश्नको अलरेडी आन्सर पनि आइसकेको छ। हामीले चाहिँ खास यो भारतमा किन फर्किरहेछन् अझै भनेर पनि भनेर त हजुरले भनि पनि सक्नुभयो। सो म अर्को क्वेसन चाहिँ हजुरलाई सोध्छु। होइन, जस्तै अब यो अहिले त यो सरकारको विघटन भएको छ नि त, अहिले पनि डिजल्भ भइरहेको छ, एकदमै इन्स्टेबिलिटी भइरहेछ होइन गभर्मेन्टको। सो यस्तो अवस्थामा चाहिँ हजुरको यो स्थानीय सरकारले चाहिँ वैदेशिक कामदारको आवश्यकता पुरा गर्न चाहिँ कस्तो कदमहरू चाहिँ चाल्नेछ त अब चाहिँ? अब यस्तो छ, अब अहिले हामीले किनभने हाम्रो सबै नीतिहरू बन्ने र कार्यक्रमहरू हुने भनेको त्यही हाम्रो जेठदेखि हामी शुभारम्भ गरिहाल्छौँ र साउन 1 गतेदेखि नयाँ कार्यक्रमहरू लागू हुन्छ भनौँ न। अब आउँदो दिनको लागि अब हामीले भनेको फेरि यो 77-78 हो आर्थिक वर्ष। अब त्यसपछिको आर्थिक वर्षमा भनौँ न, नयाँ आउँदो आर्थिक वर्षमा यो कुरालाई मध्यनजर राखेर फेरि पनि कार्यक्रमहरू तय गर्नुपर्छ। अब देशमा यो जुन कुराहरू भइरहेछ यो एकदमै नराम्रो भइरहेछ। किनभने जबसम्म देशमा स्थायित्व हुँदैन, राजनीतिक स्थायित्व हुँदैन, सरकारका सबै कामहरू थाहै हुँदैनन्, तबसम्म डेभलपमेन्ट राम्रोसँग हुँदैन। डेभलपमेन्ट राम्रोसँग नहुनु भनेको फेरि जनता नै पर्ने अवस्था नै हो नै। यो अहिलेको स्थिति परिस्थिति नराम्रो नै भयो, हामीले पनि यो एक्सपेक्ट गरेका थिएनौँ। र यस्तो अवस्थामा फेरि के हुन्छ त, अब कतिपय कामहरूको रोकावटहरू हुन्छ र पनि जो एउटा कुरा म तपाईँलाई के चाहिँ भन्न चाहन्छु भनेदेखि नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय तहले जति पनि कामहरूको लागि योजना तयार गरिसकेका हुन्छन्, त्यो योजनाको अनुरूप त काम हुन्छ नै। अब काममा रोकावट त त्यसरी आउँदैन होला होइन। र पनि जो नयाँ नयाँ कामहरूको सुरुवात गर्नुपर्ने कुराहरू थियो, त्यो कामको सुरुवात हुँदैन। अनि जनताको ओकालत गर्ने संसद नभइसकेपछि त्यहाँनिर पनि ओकालत गर्न नसकिने अवस्था रहन्छ। कतिपय नेपाल भ्रमणमा आउने व्यक्तिहरू भ्रमणमा आउन नसक्ने हुन्छन्। नयाँ लगानी गर्ने लगानीदाताहरू कतिपय ठाउँमा लगानी नगर्ने अवस्थामा रहन्छन् होइन। यस्तो स्टेबल सरकार नदेखिसकेपछि यो कुराले गर्दाखेरि अब दूरगामी असर त पर्छ। अहिले देखिँदैन यो, यसको असर पछिसम्म दिगो रूपमा चाहिँ परिराखेको हामीले देखेका छौँ। अनि अरू विदेशीहरूले गर्ने, अरू डोनर एजेन्सीहरूले गर्ने सपोर्टमा पनि केही कमी आउन सक्छ कि भन्ने आशंका मात्रै हो। एउटा मानसिक रूपले भनौँ न, मानसिक किसिमले पनि मान्छे स्थिर हुन सक्दैन, यो कुराहरू छ। अब तत्कालै रणनीति के बनाउने भन्ने सम्बन्धमा त हामीसँग भएको काम त हामी सहजै गर्छौँ। यसमा देशमा स्थिरता नभएको, राजनीतिक स्थिरता नभएको कारणले स्थानीय सरकारलाई अरू धेरै असर त पर्दैन। एउटै असर के हो भनेदेखि जुन योजनाहरू हामीले छुट्याइसकेका छौँ तर त्यसको बजेट आइसकेको छैन। नेपाल सरकार राजस्व बाँडफाँडबाट जो आउनुपर्ने बजेट हुन्छ त्यो नआइसकेको कारणले कतै त्यो योजनाहरू पो रोकिन्छ कि भन्ने डर हामीलाई हो। त्यसमा धेरै जस्तो भौतिक विकासका योजनाहरू परेका छन्।
त्यो नहुनु भनेको पनि फेरि यो वर्ष ग्याप हुनु हो नि त, केही विकास यो वर्षको लागि छुट्याइएको विकास हुन नसक्नु, त्यसको बोझ फेरि आगामी वर्षमा हामीले हाल्नुपर्ने हुन्छ, जसले गर्दा बजेटमा कमी पनि आउँछ। हजुर हजुर, अब हुन्छ। जवाब दिन सकेन, कसरी यहाँले? ठिकै छ म्याम। ओभरअल अलमोस्ट सबै हाम्रो यो कुराहरू पनि कभर भइसकेको छ होइन। आई थिङ्क हजुरको टाइम पनि अलिकति धेरै पनि लिइसकेका छौँ हामीले है। एउटा लास्ट हजुर हजुर एउटा लास्ट प्रश्न छ होइन, त्यसपछि हामी एन्ड गर्छौँ। जस्तै अब अर्को अब विश्व सङ्कट यदि आइहाल्यो भने नआओस् होइन, तर यदि आइहाल्यो भने पनि हजुरको यो जुन चाहिँ स्थानीय सरकारले चाहिँ होइन यो वैदेशिक कामदारहरूको लागि चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? यस्तो छ, अबलाई थोरै सहज हुन्छ कि जस्तो लागेको छ, किनभने एकाएक आएको सङ्कट व्यवस्थापन हामीले गर्न सकेको कारणले अब हजुर कुनै पनि सङ्कट आइहाल्यो भनेपछि त्यसलाई व्यवस्थापन गर्न त्यही गएको महिना जस्तो, गएको वर्ष जस्तो हामीलाई धेरै समस्या पर्दैन होला। अब हामीसँग एटलिस्ट धेरै कुराहरूको जोहो पनि भइसकेको छ र ज्ञान पनि भइसकेको छ। अब यसरी नै गर्छौँ भनेर त म अहिले किन भन्न सक्दिनँ भनेदेखि कुनै पनि सङ्कट कस्तो आउँछ भन्ने कुरा नै थाहा हुँदैन। तपाईँले भने जस्तै यस्तो सङ्कटहरू नआओस्। हामीले हो धेरै सङ्कट झेलिसक्यौँ यहाँनिर आइसकेपछि। हो हेर्नुहोस्, एकदमै ठुलो हावाहुरीको चपेटामा धनगढी उपमहानगरपालिका परेको थियो। 2 वर्ष अगाडि त्यो पनि एकदमै हम्मे भयो हामीलाई हो धान्नलाई। त्यसै गरेर यो डुबानको समस्या पनि भयो। यस्ता किसिमका कुराहरूलाई झेलेको छ यहाँनिरको जो नगरवासीहरूले छन् होइन। अब अहिले त विश्वले नै झेलेको छ। त्यस्तो किसिमको सङ्कट आयो भनेपछि सङ्कटको प्रकृति हेरेर हामी अलर्ट हुन सक्छौँ। स्वास्थ्य सम्बन्धी सङ्कट आयो भनेपछि हामीले हाम्रो स्वास्थ्यलाई पनि बनाएका छौँ। अनि हाम्रो विपद शाखा अलर्ट भइसकेको छ, किनभने हामीले धेरै जसो पूर्व तयारीहरू गरिसकेको अवस्था छ र अब अहिले पनि यो विपद कोषमा पनि हामीले केही रकमहरू छुट्याउनु पर्छ भनेर त्यसरी पनि आउँदो वर्षको लागि पनि मानसिकता तयार गरेका छौँ। त्यो भएर पनि अब आएको सङ्कटलाई सामना गर्न सकिन्छ मात्रै होइन, जो फेरि यसरी फर्केर आउने श्रमिकहरू हुनुहुन्छ, जुनसुकै व्यक्ति पनि भनौँ न, र उहाँहरूलाई व्यवस्थापन गर्न सकिने अवस्था चाहिँ छ।